नमस्कार, कार्यक्रम youth.com को साथमा उपस्थित भएको छु। म हो कार्यक्रम प्रस्तोता आयुष नेउपाने। तपाईँ हामीलाई एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 बाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम youth.com मा हामी युवा साथीहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यस्ता जुझारु युवा जो समाज परिवर्तन अनि देश विकासको संवाहक बन्नुपर्छ भनेर लाग्दै आइरहेका छन् र जसले सामाजिक, आर्थिक, नैतिक अझ भनौँ शैक्षिक हिसाबबाट समाजलाई योगदान पुर्याउँदै आइरहेका युवासँगको कुराकानी हामी कार्यक्रममा गर्दछौँ। र आजको कार्यक्रमको श्रृङ्खलामा पनि मेरो साथमा त्यस्तै एक जुझारु युवा हुनुहुन्छ। हालै चिकित्सा शिक्षा आयोग एमबीबीएसले लिएको परीक्षा, प्रवेश परीक्षा र त्यसमा पनि एकीकृत प्रवेश परीक्षा चाहिँ देशव्यापी रूपबाट चाहिँ 5th र्याङ्क 5औं स्थान हासिल गर्न सफल, निकै नै पढाइको हिसाबले चाहिँ निकै नै अब्बल व्यक्ति भनेर म भन्न चाहे आशिका अर्याल हुनुहुन्छ आजको कार्यक्रमको अतिथि। भरतपुर 18 बाट आशिका अर्याल, उहाँले देशव्यापी रूपबाट चाहिँ 5th पोजिसन स्कलरसिपमा चाहिँ हासिल गर्नुभएको छ। उहाँसँग रहेर समग्रमा अब एमबीबीएस पढ्ने इच्छा कहाँबाट जाग्यो, अब अन्य विविध विषय हुन्छन् र त्यसमा पनि एमबीबीएस नै पढ्नुपर्ने मुख्य योजना अथवा मुख्य चाहना किन हो र उहाँले एमबीबीएस पढिसकेपछि अब स्कलरसिपमा त नाम निकाल्नु भएको छ, त्यसपछिको भावी योजना के छ, यी यावत विषयमा आज कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अब भने आउनुहोस् ढिल नगरी म मेरो अतिथि आशिका अर्याललाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार दाइ। आराम हुनुहुन्छ? हजुर आरामै छु। के छ पछिल्लो समय अब नतिजा आइसक्यो हैन, अब 5th देशव्यापी रूपबाट चाहिँ तपाईँ 5th र्याङ्क हासिल गर्नुभएको छ स्कलरसिपमा। सर्वप्रथम त हामी तपाईलाई बधाई दिन चाहन्छौँ। धन्यवाद। हजुर अब यो रिजल्ट आइसकेपछिको माहौल कसरी बितिरहेको छ त? हजुर रमाइलै छ, जो सबैजना खुसी हुनुहुन्छ, मलाई पनि एकदम गरेको अब पढाइ अनुसार रिजल्ट पनि आउँदाखेरि खुसी लागिरहेको छ। हजुर अब 11,000 जनाले चाहिँ त्यसमा सहभागिता जनाउनु भएको थियो हैन, अब एमबीबीएस को इन्ट्रान्स दिनुभएको थियो प्रवेश परीक्षा र अहिले चाहिँ अन्य तरिकाले हुन्थ्यो भने यसपालि चाहिँ एकीकृत प्रवेश परीक्षा पनि भयो हैन, यो आफैमा राम्रो पनि छ। र 11,000 मध्येमा चाहिँ 4300 चाहिँ उत्तीर्ण हुनुभयो र त्यसमा पनि करिब 500 जनाले चाहिँ स्कलरसिप छात्रवृत्तिमा पढ्न पाउनु भएको छ र त्यसमा पनि तपाईँ त 5th स्थान हासिल गर्नु भएको छ। के थियो अब इक्जाम दिँदै जाँदाखेरि 5th हुन्छु भन्ने थियो अथवा स्कलरसिपमा नाम निकाल्छु भन्ने थियो, के थियो? मैले चाहिँ स्कलरसिपमा नाम निकाल्छु भन्ने सोचेको थिएँ, तर त्यति अगाडि निकाल्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ। जे होस् एक्जाम चाहिँ राम्रै नै गएको थियो। अरू बेला अब पहिला मतलब पहिला एक्जाम दिँदा नि त्यस्तो एकदम अगाडितिर आइरहने त हुन्थेन, त्यही भएर मैले एक्सपेक्ट पनि गरेको थिइनँ। जे होस् रिजल्ट आउँदा चाहिँ 5thमै आउँदाखेरि चाहिँ एकछिन चाहिँ होइन कि जस्तो नि फिल भइरह्यो, अनि पछि त 5th आयो, एकदम खुसी लागिरहेको जे होस् भयो। अब हामी थोरै अगाडिका दिनहरू कुराकानी गरौँ हैन, तपाईँ स्कुलिङ कहाँबाट गर्नुभयो, +2 कहाँबाट दिनुभयो, यो बारेमा? मैले चाहिँ नर्सरीदेखि एससीसम्मै भरतपुर 19 मा रहेको न्यू भिजन एकाडेमीबाट पास गरेँ। त्यसपछि म 11-12 को लागि चाहिँ म काठमाडौँमा माइतीघर स्थित सेन्ट जेभियर्समा 11-12 दिएँ। त्यसपछि नेम इन्स्टिट्युट जोइन गरेँ अनि त्यसपछि अहिले अब इन्ट्रान्स दिएर बसिरहेको छु। अब धेरै जसो हामीले हेर्ने हो भने यो +2 मा साइन्स पढेका, विज्ञान विषय पढेका व्यक्तिको पहिलो रोजाइ अथवा सब्जेक्ट एमबीबीएस हुन्छ क्या, डाक्टर बन्ने सानैदेखिको। अब अझ त्यसमा पनि +2 साइन्स गरिसकेपछि चाहना हुन्छ। के थियो अब तपाईँलाई पहिल्यैदेखि नै +2 मा जोइन हुँदादेखि नै अब डाक्टर नै बन्ने हो, एमबीबीएस को इक्जामै दिने हो भन्ने थियो अथवा अन्तिममा चाहिँ तपाईँले यसको विकल्प रोज्नु भएको? होइन, मैले चाहिँ सधैँ नै एमबीबीएस नै पहिलो प्राथमिकता नै मेरो एमबीबीएस नै थियो पहिल्यैदेखि नै। हजुर मेरो बच्चा भन्दा पनि म कक्षा 5-6 कक्षादेखि नै मेरो दाइ पनि एमबीबीएस दिँदै हुनुहुन्थ्यो, त्यो देखेर नै मलाई सानैदेखि नै एमबीबीएस नै पढ्छु भन्ने थियो। हजुर यसरी तपाईँले भनिरहँदाखेरि अब तपाईँको दाइको पनि कुरा चल्नुभयो हैन। अब कति व्यक्तिहरूलाई, साइन्स पढेका व्यक्तिहरूलाई घरबाट पनि प्रेसर हुन्छ, राम्रै सब्जेक्ट पढ्नुपर्छ हैन, अब साइन्स पढिसकेपछि अन्य सब्जेक्ट पढ्ने होइन कि एमबीबीएस गर्ने अथवा इन्जिनियरिङमा गर्ने, एसजी भेटनरी पढ्ने भन्ने त्यो दबाब हुन्छ। के थियो तपाईँलाई अब एमबीबीएस पढ्नको लागि घरबाट पनि साथ सहयोग थियो? हजुर थियो। मलाई चाहिँ म भाग्यशाली ठान्छु, मेरो सबैजनाले मलाई तिम्रो विषय, तिमीलाई के पढ्न इच्छा छ त्यही पढ भन्नुहुन्थ्यो र मलाई पनि एमबीबीएसै छ भनेपछि उहाँहरू सबैले मलाई साथ दिनुभएको थियो। म खुसी। अन्य एमबीबीएस बाहेक अन्य अब
यो इन्जिनियरिङ एसजी भेटनरी हजुर। अरू सब्जेक्टको लागि चाहिँ तपाईँले इक्जाम दिनुभयो कि भएन इन्ट्रान्स? भएन, मैले चाहिँ अर्को बिपिएचको इक्जाम पनि दिएको थिएँ। यो फिल्ड पनि अब रिलेटेड पब्लिक हेल्थ भनेपछि हामी अब जनतासँग रिलेटेड नै हुने भएर मलाई त्यसमा पनि अलिअलि इन्ट्रेस्ट, नयाँ सब्जेक्ट, नयाँ फिल्ड, अहिले जुन अहिले उन्नति गरिरहेको यो फिल्ड थाहा पाएर त्यसमा पनि दिन मन भएर मैले त्यो पनि इन्ट्रान्स चाहिँ दिएको थिएँ दिन चाहिँ। हजुर। तपाईँको अब स्कुलिङको शिक्षा अनि सँगसँगै +2 को पढाइ कस्तो थियो? कस्तो कस्तो जिपिए ल्याउनु भएको थियो तपाईँ? हजुर, मेरो चाहिँ जे होस् स्कुलमा पनि म सधैँ क्लासमा चाहिँ फर्स्ट नै हुन्थेँ। हजुर। अनि एससीमा चाहिँ मैले जिपिए 3.75 ल्याएको हो। त्यसपछि अनि एग्रिगेटमा 11-12 को भन्नुपर्दा 3.69 आयो। हजुर, त्यही हो। अब 5th हुनु भएको छ हैन? अब स्कलरशिपमा त नाम निकालिसक्नु भएको छ। अब बिना पैसा तपाईँले पढ्न पाउनु भयो हैन? अब धेरैको चाहना पढ्ने हुन्छ हैन? यो एमबिबिएस मैले अगाडि पनि जोडेँ र कतिपय हामीले थाहा पाइरहेका छौँ, सुन्दै पनि आइरहेका छौँ कि अब पढ्न त पढ्ने यो 5 वर्षको अवधिभर कतिले स्कलरशिपै निकालेका व्यक्तिले पनि पछि गएर चाहिँ पढ्न सक्दिन कि भनेर बिचमा रोक्ने किसिमको प्रवृत्ति पनि हामीले देखिरहेका छौँ कि हाम्रो अग्रजहरूबाट पनि त्यो देखिँदै आइरहेको छ। के छ यसमा तपाईँलाई के लाग्छ? अब यो सब्जेक्ट त तपाईँले रोज्नु भएको छ, अरूले पनि रोज्नुहुन्छ होला। अब पढ्दै गर्दाखेरि बिचमा रोकिने समस्या हैन? अब यो पढ्न सक्दिन कि गाह्रो हुने अवस्थाका कारणले गर्दाखेरि पनि कतिले रोक्नु भएको छ। यसमा तपाईँले के देख्नुहुन्छ? अभियसली अब एमबिबिएस भनेको मान्छेको शरीरको बारेमा पढ्नु यो सानो कुरा त होइन, कसैको जीवनसँग खेल्नु छ होइन। हामीलाई पढ्न गाह्रो, अरू हुन त हामीलाई कुनै पनि सजिलो भन्ने होइन, सबै पढ्न गाह्रो नै हो। तर यो फिल्ड भनेको अलिक क्रिटिकल फिल्ड हो। हामी सोचेर अब पढ्न हरेकसँग हामीसँग पोटेन्सियल हुन्छ, तर हामी डराउनु भन्ने हुन्छ सबैसँग। अब यदि हामीले त्यो राम्ररी पढ्दै बेलामा अब पढ्दै अब एक्जाम अगाडि मात्रै पढ्छु भनेर त त्यो गाह्रो भइहाल्छ हरेक व्यक्तिलाई। अनि सुरुबाटै पढ्दै गयो भने सकिन्छ जस्तो लाग्छ। र मसँग दाइ पनि हुनुहुन्छ, अनि त्यसैले नै मलाई अझै प्रेरणा मिलिरहेछ, म सक्छु कि जस्तो लागिरहेछ। अब अगाडि हेर्दै जाउँ के हुन्छ। हजुर। पारिवारिक हिसाबले पनि तपाईँलाई साथ सपोर्ट छ हैन? जस्तो सुकै अवस्थामा तपाईँको आफ्नै दाइ डाक्टर नै पढिरहनु भएको छ। एमबिबिएस, हजुर, एमबिबिएस भ्याएर अब एमडी तयारी गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँलाई सजिलो छ। सजिलो छ, प्रेरणा मिलिरहेको छ। हजुर। अब थोरै कुराकानी गरौँ। अब यो एमबिबिएसमा पढ्नको लागि अथवा इन्ट्रान्स दिनको लागि तपाईँले तयारी कसरी गर्नु भएको थियो? त्यो दिनलाई एकचोटि फर्केर हेरौँ न। ए हजुर, मैले जे धेरैजना चाहिँ अहिले 11बाट नै प्रिपेयर गर्नुहुन्छ होइन। मैले चाहिँ सोच्न त सोचेको थिएँ, तर त्यति सहज भएर 11-12मा चाहिँ मैले कोर्स बुकमै ध्यान दिएँ। किनकि सबैले कोर्स मेन भनेको हामीलाई आउने त कोर्स बुकबाटै हो, पढ्नुपर्ने पहिला जिस्ट कुरा चाहिँ त्यहाँबाट हामीले थाहा पाइसक्यो नै बल्ल इन्ट्रान्सको कुरा हुन्छ भनेर मैले 11-12 दुइटैमा मेन कोर्स बुकैमा ध्यान दिएँ। त्यसपछि 12मा मैले जोइन चाहिँ प्रिमेड गरेको थिएँ नेममा, जहाँ इन्ट्रान्स रिलेटेड पढाइन्छ। त्यो बेला पनि मैले जति त्यहाँ पढाइन्छ त्यो चाहिँ हेर्थेँ। अनि त्यसपछि आएर अरू बेला त्यसपछि हाम्रो बोर्ड एक्जाम भयो 12 को। त्यसपछि रहेको 4-5 महिना थियो हाम्रो एक्जाम आउनुभन्दा अगाडि हो। त्यो बेला चाहिँ मैले इन्ट्रान्सकै बुकहरू अब एमसिक्युजहरू हुन्छ, पास्ट क्वेसन्सहरू सल्भहरू गरिरहेँ। अनि त्यसपछि पहिलो एटेम्प्टमा चाहिँ मैले जे होस् टियु अन्तर्गत र केयु अन्तर्गत छुट्टै हुन्थ्यो। टियु अन्तर्गत चाहिँ मैले 82 ल्याएको थिएँ र केयु अन्तर्गत चाहिँ मैले 76 ल्याएको थिएँ। टियुमा चाहिँ लगभग 86 सम्मले स्कलरसिप पाउनु भएको थियो, मेरो चाहिँ 82 आएको थियो। अनि मैले त्यही पढ्न त त्यही बेला पढ्छु भन्ने सोचेको थिएँ। त्यसपछि अनि यता दाइहरू सबै साथीभाइ होइन सबैजनासँग यसो सल्लाह लिँदाखेरि चाहिँ धेरैजनाले 1 वर्ष एकचोटि हेरौँ न त सकिन्छ होला, एकचोटि स्कलरसिप पाइयो भने त केही हुँदैन, स्कलरसिप नै खोज्छु के अरे चाहिन्छ मलाई भनेर मैले एउटा निर्णय गरेँ। मैले 1 वर्ष पुर्ने निर्णय राखेँ। त्यसपछि 1 वर्ष कुर्ने फेरि मैले धरान सेसन हुन्थ्यो त्यो बेला चाहिँ नेममा, फेरि त्यहाँ गएर फेरि जोइन गरेँ। त्यो बेला चाहिँ मैले किताबहरू अब डिफ्रेन्ट इन्डियन बुक्सहरू किने, साथीहरूले पनि प्रोभाइड गरे। जस्तै बायोलोजी बुकमा जिआरबी थियो, त्यसपछि आएर ट्रुम्यान्स भन्ने बुक्स थियो, त्यसपछि यता जेपिएनपी केमिस्ट्री बुक, अनि यता आएर फिजिक्समा मेगा फिजिक्स डिफ्रेन्ट बुक्सहरू किन्ने। पढ्न त म एकदम थोरोली सबै पढ्न त भ्याइनँ। मेनली चाहिँ फोकस के गरेँ भन्दा 11-12 को जुन थ्योरी मलाई कन्फ्युज थियो पहिला त्यो नै क्लियर गरेँ पहिला कन्सेप्ट। अनि यता युट्युबहरू अहिले त धेरै हामीसँग धेरै फेसिलिटी भएको भएर नि मलाई धेरै फाइदा भयो। अनि बिचमा यो कोरोनाले गर्दाखेरि
अब खासै यो बुक पढ्नु भन्दा नि मलाई यो अनलाइनतिर त्यति बेला चाहिँ अनलाइन रिसोर्सेस जुन छ नि अब दाइ दिदीहरूले खोल्नुभएको एउटा अब एक्जामहरू लिनुहुन्थ्यो उहाँहरूले जस्तै पिसिबी बुस्टर इन्ट्रान्स रुटरहरू जस्ता डिफ्रेन्ट वेबसाइटहरूबाट होइन हामीलाई एक्जाम लिनुहुन्थ्यो धेरै सजिलो भयो कि किनकि अब उहाँहरू नि यही फेजबाट आउट हुनुभएको होइन थाहा हुन्छ नि त होइन अनि उहाँहरूले डिफ्रेन्ट एमसिक्युजहरू प्र्याक्टिस गराउनुहुन्थ्यो त्यसपछि यता गुगलमा इन्डियन बुक्स इन्डियन जस्तै निट भन्नेको पास्ट क्वेसन्सहरू हुन्थ्यो त्यो गर्थेँ यसै गर्दै एमसिक्यू जतिसक्दो अलि पढ्न अल्छी लागेको बेला नि म बरु एमसिक्यू नै गर्छु रमाइलो लाग्थ्यो कि मलाई चाहिँ एमसिक्यू गर्दा चाहिँ अनि त्यही गर्दै जाँदाखेरि आज यहाँसम्म आइपुग्न सफल भएँ हजुर। अब थोरै कुराकानी गरौँ होइन अब यो प्रिपेरेसन गर्नको लागि विभिन्न सङ्घ संस्था शैक्षिक संस्थाहरू हुन्छन् होइन ब्रिज कोर्सको लागि अब यसमा चाहिँ मुख्य भूमिका तपाईँले देख्नु भएको छ कि छैन यो अब निम्समा पढ्नु भएको के भन्नु नेममा के छ निमलाई तपाईँले कसरी सम्झिनुहुन्छ हजुर नेमले नै मलाई त धेरै नेमले सपोर्ट गरे नै त्यहाँको टिचरहरूको गाइडेन्स नभए त अब हामीलाई कसरी पढ्ने कुरा त डिफ्रेन्ट मटेरियल हुन्छ तर कसरी पढ्ने भन्ने चाहिँ उहाँहरूसँग आइडिया हुन्छ यत्रो वर्ष पढाइसक्नु भएको डिफ्रेन्ट इन्स्टिट्युटहरू छन् सबै अब म पढेको त नेम नै भएर मैले अब प्रायोरिटी नेम नै भन्नु पर्यो होइन त्यहाँको हरेक टिचरहरूलाई म अब सम्पर्क गर्थेँ अनि कसरी पढ्ने भनेर होइन उहाँहरूले अब नजानेका कुराहरू कुनै कुराहरू चाहिँ बुकमा पनि हाम्रो रङ लेखिएको हुन्छ कि त्यसको लागि कन्फ्युजन हुन्छ हामीलाई त्यो दूर गरिदिनुहुन्थ्यो उहाँहरूले धेरै शिक्षकहरूको धेरै भूमिका हुन्छ यसमा चाहिँ हामीले तपाईँले यसरी भनिरहँदाखेरि हामीले अब यो ब्रिज कोर्स सञ्चालन गर्नेहरूको मार्गदर्शन चाहिँ राम्रै छ विद्यार्थीहरूको लागि भनेर बुझ्न सक्छौँ हजुर हो कुनै चाहिँ पैसाको लागि पनि भन्ने सुनिन्छ तर अब म नेममा पढ्दाखेरि चाहिँ मलाई त्यस्तो फिल भएन मलाई सपोर्ट मिल्यो मैले गर्न सकेँ जो शिक्षकहरू एकदम ट्यालेन्ट हुनुहुन्छ त्यहाँ मलाई धेरै सपोर्ट गर्नुभयो म धेरै खुसी छु उहाँहरूप्रति धेरै धन्यवाद दिन चाहन्छु हजुर त्यही छ हजुर। अब देशव्यापी रूपबाट त तपाईँ 5th हुनुभएको छ र त्यसमा पनि अब चितवनबाट त तपाईँ उत्कृष्टमै साबित हुनुभएको छ अब यो भइसकेपछि साथीभाइ इष्टमित्रबाट पाउने प्रतिक्रिया एक हिसाबले तपाईँले दुःख गरेर तपाईँले मेहनत गरेर त त्यो प्रतिफल तपाईँले प्राप्त गर्नुभएको छ तापनि अब इष्टमित्रले साथीभाइहरूले दिने प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ पछिल्लो समयमा हजुर सबैजना खुसी हुनुहुन्छ सर्वप्रथम मेरो मम्मी बुवादेखि लिएर ठुलबुवा अङ्कल आन्टी सबै एकदमै रिजल्ट आउने बित्तिकै हामी सबै खुसी छौँ अहिलेसम्म साथीहरूले एकदम कङ्ग्रेचुलेसन भन्छन् अगाडिको लागि राम्ररी पढ्नुहोस् जे सपोर्ट गरिरहेको छन् त्यस्तै छ हजुर। अब 5 वर्षको यो पढाइ हुन्छ हैन अब के छ तपाईँको योजना तपाईँले देशव्यापी रूपबाट 5th हासिल गर्दाखेरि स्कलरशिपमा अबको योजना के छ कहाँ गएर पढ्ने सोचमा छ तपाईँ? हजुर अब 5औं र्याङ्कमा आएपछि चाहिँ सायद टिचिङ हस्पिटल नै पाउँछु होला मैले त्यही नै रोजाइ हुन्छ होला सबैको रोजाइ त्यही नै हुन्छ अहिलेसम्म अब अहिले मन्त्रालयले चाहिँ जे होस् उहाँले र्याङ्किङ गरेर पठाउने भन्ने सिस्टम छ किनकि अब यो त नयाँ सिस्टम हो हामीलाई नि त्यति अब अलि क्लियर त छैन तर फर्स्ट भनेको टिचिङलाई मानिन्छ जस्तो लाग्छ मलाई त्यही भएर टिचिङ रोज्नुको मुख्य कारण बारेमा पनि जानकारी गराइदिनुहोस्। सायद अब यो सेन्ट्रल क्याम्पस भयो अब पहिल्यैदेखिको मेन क्याम्पस सरकारी प्राइभेट भन्दा पनि पब्लिक रोजिने चलन भयो त्यसपछि अब पछिको अरू शुल्कहरूको हिसाबमा हेर्दाखेरि सायद यही कारणले नै होला विद्यार्थी अनि पछि अब एमबिबिएस पछिको जर्नी त्यहाँबाट निक्लिनुभएका विद्यार्थीहरूको सबैको रोजाइ नै अब टिचिङ भन्ने मेन प्रायोरिटी नै त्यसलाई जान्छ त्यसैले नै अब सबैको प्रायोरिटी नै त्यही हुन्छ के छ अब कहिलेबाट चाहिँ पढाइ सुचारू हुन्छ? हजुर त्यो चाहिँ अब अलि त्यस्तो थाहा छैन हजुर अहिले चाहिँ अब मन्त्रालयले अब बिस्तारै अहिले रिटोटलिङको रिजल्ट निकाल्यो अब बिस्तारै निकाल्दै काउन्सिलिङहरू हुन्छ अनि बिस्तारै हुन्छ होला हजुर। अब थोरै कुराकानी गरौँ यो एमबिबिएस नै पढ्नको लागि चाहिँ तपाईँलाई केले तान्यो एकदमै यही सब्जेक्ट पढ्छु अथवा एमबिबिएसमै तपाईँले यो नाम निकाल्छु भन्ने कुरा एउटा हुन्छ नि एउटा आफ्नो सपना हुन्छ सानैदेखिबाट केले चाहिँ तपाईँलाई यो मोटिभ गरायो? हजुर मेरो यो प्रेरणाको स्रोत भनेको हजुरबुवा हजुरआमा बिरामी हुनुहुन्थ्यो म सानैदेखि होइन अनि त्यसैले उहाँहरूलाई के गर्न मेरो हजुरआमालाई अल्जाइमर थियो बुवालाई प्रेसर थियो त्यही भएर मलाई उहाँहरू बिरामी भएदेखि नै मलाई उत्साह मिलेको मैले उहाँहरूलाई सन्चो बनाउन सक्छु भन्ने उ भयो त्यसपछि आएर मेरो मेन प्रेरणाको स्रोत भनेको मेरो दाइ हुनुहुन्छ उहाँहरूले पनि एमबिबिएसै रोज्नुभयो अनि त्यसपछि अनि बिस्तारै अब नेपालको अब यस्तो स्थिति बुझ्दाखेरि
गर्दाखेरि होइन डक्टर धेरै उत्पादन भए पनि तर जब फिल्डमा हेर्दाखेरि हामीलाई यहाँ सानो डाइरिया सानो बिरामीले गर्दा नि यहाँ मान्छे धेरै मरिएको देखिन्छ। सायद मैले एमबिबिएस रोजेर मैले यो फिल्डमा केही गर्न सक्छु कि भन्ने सोच लाग्यो, मलाई त्यही सोचले नै मलाई आज एमबिबिएस रोज्न बाध्य बनाएको। हजुर अब तपाईँले यस्तो सफलता हासिल गरिरहँदाखेरि पढाइकै सिलसिलाबाट अब एमबिबिएसको परीक्षामा तपाईँ 5th र्याङ्क हासिल गर्दाखेरि तपाईँलाई समग्रमा नेपालको यो शिक्षण पद्धति कस्तो छ जस्तो लाग्छ? नेपालको शिक्षण पद्धति मानिसले होइन भन्न त भनिन्छ नेपालमा केही छैन विदेशै जानुपर्छ भनिन्छ। नेपाल यहाँ पढ्नेसी आफूले यहाँ मलाई चाहिँ के लाग्छ भने अहिले विद्यार्थी यो आफूभन्दा पनि लाइक अहिले विभिन्न यो मटेरियल अब जस्तै मोबाइलहरू यता विभिन्न आएका भएर विद्यार्थी आफै बिग्रे अलि बाहिर पढ्ने कुरा भन्दा बाहिरमा फोकस भएको भएर हो जस्तो लाग्छ। पद्धति त म जहाँबाट म जस्तै मेरो स्कुलदेखि लिएर मेरो कलेजदेखि लिएर मैले जुन इन्स्टिट्युट जोइन गरेँ मैले त्यहाँ चाहिँ काहीँ पनि गलत देखिनँ, नत्र म आज यहाँ हुने थिइनँ होला। जहाँ मलाई के लाग्यो भने विद्यार्थी आफू पनि धेरै मेहनत गर्नुपर्छ, सेल्फ स्टडी भनेको धेरै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। अनि टिचर्सहरू पनि मेरो त सधैँ अब मलाई सपोर्ट गर्नुहुन्थ्यो, मलाई मेरो अभिभावक जसरी नै मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो। त्यसैले नै त मलाई चाहिँ त्यस्तो पद्धति बिग्रेको भनिन्छ यहाँ केही छैन, नेपालमा केही छैन, विदेश जानुपर्छ भन्ने अहिले धेरै सुनिन्छ, तर गर्न सकिन्छ आफूले रोजेको फिल्डमा यहाँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ। मैले यही कुरा जोड्दै थिएँ होइन। अब आगामी दिनहरूमा एमबिबिएस पढेका व्यक्तिहरूलाई पनि हामीले हेर्ने हो भने 5 वर्ष पढ्नु छ, यो भन्दा बरु अन्य सब्जेक्ट पढ्यो भने त त्यसको प्रतिफल हामीले छिटै प्राप्त गर्छौँ, किनभने यसमा त 5 वर्ष पढ्नु नै पर्यो, त्यो एक पैसा पनि कमाउने भइएन। यो 5 वर्ष पढ्नको लागि हामीले 5 वर्षको समय त खेर फाल्ने भयो, तर प्रतिफल केही पनि प्राप्त यो 5 वर्षको अवधिमा त हुने छैन, पैसा त हामीले पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि यति वर्ष 5 वर्ष पढ्नु छ, केही पनि हुँदैन, पैसा आउँदैन, बरु त्यो भन्दा त बरु +2 पछि अस्ट्रेलिया जान पाए भए पैसै पैसा हुन्थ्यो भन्ने पनि आम बुझाइ छ कि अहिले विद्यार्थीहरू, पछिल्लो समयको विद्यार्थीहरूमा। यसलाई तपाईँले कसरी चिर्नुहुन्छ? मलाई चाहिँ के लाग्छ भने एमबिबिएस भनेको हामीले डक्टर बन्नु भनेको सानो कुरा होइन जस्तो लाग्छ, किनकि मान्छेको इट इज रिलेटेड विथ मान्छेको अब डेथ र लाइफको कुरा छ नि। यो पढ्न मेन जब प्यासेन्स हुन्छ, प्यासेन्ससँग हामी पढ्दै गयौँ भने नै हुने हो। 5 वर्ष हो तर सानसानो अब घर परिवारको स्थिति एकदम नाजुक छ भनेदेखि हामीले छुट्टै समय मिलाएर त्यसलाई अब आम्दानी पनि गर्न सकिन्छ नेपालमै पनि। तर पढाइ पहिला हामीले राम्ररी पढ्दै गयौँ भने पछि आउँछ प्रतिफल। अब के लाग्छ मलाई भन्दाखेरि पढ्दै गएपछि बिस्तारै फल पाइँदै गर्छ। एकदमै आत्तिनु भन्दा अब पैसा भनेर मात्रै नि भएन, पहिला जान्न पर्यो, हत्याउनु पर्छ, डक्टर पढ्ने भन्दैमा ल अब पैसा कमाउने पैसा भनेर भएन जस्तो लाग्छ। जे होस् पढ्दै गएपछि हुन्छ, आत्तिन हुँदैन, बिस्तारै हुन्छ जस्तो मलाई लाग्छ। दृढ इच्छा शक्ति भयो भने जे कुरामा पनि सफल पाइन्छ भन्ने उदाहरण हो होइन यो। अब के छ त तपाईँको भावी योजना? अब यो 5 वर्ष त पढ्नुहुन्छ, त्यसपछि अब एमडी चाहिँ कुन विषयमा अथवा कुन चाहिँ सेक्टरमा गर्ने सोच छ तपाईँको? त्यही हजुर विभिन्न त सेक्टर छन् होइन, तर अब हामीलाई चाहिँ अब अहिले त हामी नर्मल 11-12 भनेको नर्मल्ली पढेर गयौँ। अब हामीलाई त्यति फिल्ड अब यो कस्तो छ, म आफैलाई कुनमा म पोख्त छु भन्ने कुरा त मलाई अहिले त त्यसरी थाहा छैन होइन। अब म पढ्दै जान्छु, जे होस् रिलेटेड यही मानसिक रूप रिलेटेड नै हुन्छ नि, या यो नर्भ्सहरू रिलेटेड, न्युरो रिलेटेड त्यस्तै पढ्न सक्छु कि जस्तो लाग्छ। अब हेर्दै जाउँ के हुन्छ। तपाईँले अब समय चाहिँ कति दिनुहुन्थ्यो? दिनको समय यो पढ्नको लागि चाहिँ कति समय दिनुहुन्थ्यो? हजुर रुटिन चाहिँ मैले लगभग हजुर बनाउँथेँ मैले घन्टा भन्दा पनि मैले कसरी रुटिन बनाउँदै भन्दाखेरि म चाहिँ लेट नाइट पर्सन हो, बिहान चाहिँ उठ्न खासै सक्थिनँ छिटो होइन, त्यही भएर म 8 o'clock 9 o'clockमा मात्रै उठ्थेँ। त्यसपछि मैले के गर्थेँ भने उठिसकेपछि चाहिँ मेरो बायोलोजी सेसन, सुरुमा बायोलोजी पढ्ने गर्थेँ किनकि धेरै मार्क्स बायोलोजीमा हुन्थ्यो, अनि बिहान अलि अब उठिसकेपछि अलि फ्रेस हुने हुन्छ। त्यसपछि मैले बायोलोजी पढ्थेँ, त्यसपछि खानासाना खाएर मैले केमिस्ट्रीतिर पढ्थेँ, अनि त्यसपछि बेलुकाको टाइममा चाहिँ फिजिक्स गर्थेँ। त्यसपछि हाम्रो म्याथ भन्ने नि थियो, अनि लास्ट सुत्नुभन्दा अगाडि चाहिँ मैले डिफ्रेन्ट पास्ट क्वेसन्सहरू तिनीहरू सल्भ गर्थेँ। त्यसरी नै बित्दै जान्थ्यो। यति घन्टा भन्दा पनि मलाई चाहिँ भित्रैबाट मैले पढ्न पर्छ भन्ने बेलामा पढ्थेँ कि यति घन्टा भन्ने चाहिँ मेरो भएन। हजुर तपाईँ आफैमा युवा हुनुहुन्छ होइन, अब हामीले यो एकाडेमिक कुराकानी त गरि नै हाल्यौँ, अब थोरै अब सामाजिक कार्य पनि
को गतिविधिको कुरा पनि गरौँ होइन। हजुर, अब तपाईँ आफैमा एक युवा भएको कारणले गर्दाखेरि पछिल्लो समयमा युवाहरूको सोच चिन्तन अथवा समाज परिवर्तनतिरको यो इच्छा शक्ति चाहिँ तपाईँले कस्तो देखिरहनु भएको छ? म आफैको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ होइन जो समाजमा केही गरौँ भन्ने चाहिँ छ। यो अब एमबिबिएस भनेको त सेवा, एमबिबिएस भनेको सेवा नै हो। अब यसमा मानिसले भन्न चाहन्छ ए अब डक्टर बन्यो अब पैसै कमाउने त हो, यस्तो यस्तो सोच छ। तर मलाई के लाग्छ भने एमबिबिएस अथवा एमडी गर्दै डक्टर बन्नु भनेको एउटा मानवलाई सेवा गर्नु नै एउटा कार्य हो होइन। अनि यही हो, सेवामुखी कार्यलाई चाहिँ हामीले यसलाई जोड्न सक्छौँ होइन। किनभने अब एमबिबिएस भन्ने बित्तिकै अब प्यासेन्टसँग जोडिने भयो। अब प्यासेन्टलाई हामीले सेवा दिने बित्तिकै पक्कै पनि अब सेवामुखी हिसाबले चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ। अब अन्तिममा अब आम व्यक्तिहरू तपाईँ जस्ता विद्यार्थीहरू जो चाहिँ साइन्स पढ्नुहुन्छ, धेरैको चाहना एमबिबिएस पनि हुनसक्छ, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ एउटा सङ्कल्प हुनसक्छ म एमबिबिएसमै इन्ट्रान्समा नाम निकाल्न सक्छु भन्ने। त्यो निकाल्नको लागि चाहिँ मुख्य कुरामा ध्यान दिनुपर्ने अथवा कति समय चाहिँ पढ्न सकियो अथवा के गर्न सकियो, मुख्य कुरामा के कुरामा ध्यान दिन सकियो भने चाहिँ त्यो सङ्कल्प अथवा त्यो सोचेको कुरा चाहिँ पुरा हुनसक्छ? मलाई सुरुमा चाहिँ के हुन पर्यो भने म एमबिबिएस नै पढ्ने हो, म के गर्ने हो भन्ने सुरुमा मान्छे विद्यार्थी आफूमा हुनुपर्छ जस्तो लाग्छ। त्यसपछि पढ्ने क्रम त अब पढ्दै गएपछि यदि अप्स एन्ड डाउन्स अभियसली हुन्छ। जस्तै अब हामीले विभिन्न मोडल एक्जाम्सहरू दिन्छ आफ्नो मेन एक्जामभन्दा अगाडि, त्यसमा कहिले थोरै नै आउँछ धेरै नै आउँछ। मेरो नि सुरुमा थोरै थोरै आएर मेरो आज म यहाँसम्म आउन सफल भएको हो। सबै अब अर्को एक्जाम दिनेलाई चाहिँ के भन्छु भने म राम्ररी कन्सिस्टेन्ट रूपमा पढ्दै जाने। आज यति घन्टा पढेँ भनेर भोलि भयो म पढ्दिनँ भन्नुभन्दा पनि ल आज अलिकति पढौँ भोलि पनि पढ्दै जाऊँ कि, सो द्याट रिभिजन भइराखोस् यसरी पढ्दै जानु। यति रिभिजन गर्दै जानु। अनि त्यसपछि समय मैले यति घन्टा पढेछु मलाई त पुगिहाल्छ भन्ने पनि त्यो सोच राख्नुहुन्न जस्तो लाग्छ। जस अब किताबहरू मिलाएर पढियो र रिभिजन मेन भनेकै रिभिजन रहेछ कि पहिलो पल्टमा मैले नाम निकाल्न नसकेको चाहिँ जति मलाई रिभिजन कम भएर जस्तो लाग्यो। किनकि अनि अहिले धेरै टाइम पनि कोरोनाले गर्दा हामीलाई टाइम पनि मिल्यो, त्यसलाई मैले राम्रो रूपमा लिन सकेँ, धेरै रिभिजन गर्न सकेँ। त्यस्तै अनि मेरो पनि समय पनि खर्च त भयो, मैले अन्य काममा पनि अझै राम्रो गर्न सक्थेँ होला होइन। तर मैले के भन्न भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने राम्ररी पढ्न सकियो भने जुन फिल्डमा एमबिबिएस मात्रै होइन सबै फिल्डमा गर्न सकिन्छ र नेपालमै गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब अन्तिममा धेरै जसो विद्यार्थीले चाहिँ एकदम मन डुलाउनुहुन्छ क्या, अब एउटा सब्जेक्ट पढ्ने भनेर उहाँहरूको चाहना त हुन्छ तर त्यसमा नाम ननिस्किसकेपछि अर्को पढ्न पाए हुन्थ्यो भनेर मन चाहिँ धेरै डुल्छ। यो मन नडुलाउन र एउटै सब्जेक्टमा एकदम फोकस गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? मलाई के लाग्छ भने जुन आफूलाई मलाई मन छ नि त्यो हुन्छ जस्तो लाग्छ कि जे हामीले विस गरिन्छ। तर त्यसलाई हार्डवर्क त चाहिन्छ नै चाहिन्छ। लकले मात्रै नि हुँदैन, यहाँ लक रहेछ उसको निक्लियो भन्ने नि धेरै छ। अब भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर त भएन नि। हार्डवर्क मेन 99% भनेको हार्डवर्क नै चाहिन्छ। हार्डवर्क भएपछि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। जसले उसले काम यो निस्केन म त सक्दिनँ भनेको यो अल्छीपना हो जस्तो मलाई लाग्छ होइन। गर्न सकिन्छ, म यो फिल्डमा गरेर देखाउँछु भनेर दृढ सङ्कल्प लिएपछि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। हजुर हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, आफ्ना मनमा लागेका कुराकानी तपाईँले व्यक्त गरिदिनु भयो र फेरि पनि हामी तपाईँलाई बधाई दिन्छौँ। हजुर धेरै धेरै धन्यवाद सबै कालिका एफएम टिमलाई। हजुर धन्यवाद। दर्शक श्रोताहरू, कार्यक्रम youth.com को आजको श्रृङ्खलामा हालसालै चिकित्सा शिक्षा आयोग एमबिबिएसले लिएको परीक्षा जुन चाहिँ एकीकृत प्रवेश परीक्षा थियो त्यसमा चाहिँ देशव्यापी रूपबाट लगभग 11,000 विद्यार्थी चाहिँ उक्त परीक्षामा सहभागिता जनाउनु भएको थियो र त्यसमध्ये चाहिँ 5th स्थान हासिल गर्न सफल भरतपुर 18 निवासी आशिका अर्यालसँग रहेर आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म यो कुराकानी तपाईँले हेरेर साथ दिनुभयो। यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। प्रविधिमा रहेर साथ दिनुहुने मेरा सम्पूर्ण सहकर्मी साथीहरूलाई अझ धेरै धन्यवाद दिँदै कार्यक्रम youth.com को यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता आयुष नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्कार।